सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तो एउटा विकट अवस्थामा पनि तपाईहरु जसरी आइदिनु भएको छ, यो विषयको संवेदनशीलतालाई बुझेर तपाईहरुको यो सहयोगलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपालका लागि नेपालीले आयोजना गरेको यो प्रेस मिटमा हाम्रो आजको मुख्य विषयवस्तु चाहिँ केही समय अगाडि भारतले आफ्नो नक्सामा लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई आफ्नो नक्साभित्र राखेको थियो र त्यो विषयमा नेपालका लागि नेपालीले विरोध प्रदर्शन गर्ने लगायतका हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौं र प्रेस मिट पनि गरेका थियौं। र हिजो भर्खरै भारतका सुरक्षा मन्त्रीले लिपुलेकबाट तिब्बतको मानसरोवरसम्म पुग्ने गरी 80 किलोमिटर बाटो बनाएको र अब 5 किलोमिटर मात्रै बनाउन बाँकी रहेको र त्यो विषयमा चाहिँ बाटो बनाउँदाखेरि एउटा ठूलो खर्च पनि भएको र हाम्रो लामो समयदेखिको एउटा रणनीतिक हाम्रो सोचलाई हामीले कार्यान्वयन गर्न सफल भएको भनेर जुन प्रेस मिट गरेर त्यो कुरा सार्वजनिक गर्नुभयो, उद्घाटन गर्नुभयो त्यो बाटोको, त्यो विषयले नेपालको सार्वभौमसत्ता मिचिएको र अन्तर्राष्ट्रिय कानुनहरू उल्लङ्घन भएको सन्दर्भमा नेपालका लागि नेपालीले गर्न लागेको यस प्रेस मिटमा आइदिनु भएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म अन्तर्राष्ट्रिय कानुनका केही विषयहरूलाई म राख्छु, त्यसपछाडि बालकृष्णजी, भुवनजी र सागरजीले यो विषयमा आफ्ना विचारहरू राख्नुहुनेछ। यो विषयलाई हामी तीनटा रूपमा हेर्छौँ। एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ, दोस्रो नेपाल सरकारको दायित्व के हो र भारतीय सरकारको दायित्व र भूमिका कस्तो हो। यी तीनटा विषयमा हामी मूलतः छलफल गर्नेछौँ। सबभन्दा पहिला त म अन्तर्राष्ट्रिय कानुनकै विषयमा केही कुराहरू राख्छु। अन्तर्राष्ट्रिय कानुनलाई हेर्दाखेरि के देखिन्छ भने यसमा दुईटा कानुनहरू मूलभूत रूपमा आकर्षित हुन्छन्। एउटा संयुक्त राष्ट्र सङ्घको चार्टर, UN चार्टर, यसमा आकर्षित हुन्छ। खास गरिकन UN चार्टरको धारा 1, धारा 2, च्याप्टर 6 र च्याप्टर 7 यसमा आकर्षित हुन्छन्। च्याप्टर 6 भनेको धारा 33 देखि धारा 38 सम्म र च्याप्टर 7 भनेको धारा 39 देखि धारा 51 सम्मका धाराहरू यसमा आकर्षित हुन्छन्। र 1974 को डेफिनेसन अन एग्रेसन भन्ने युनाइटेड नेसन जनरल एसेम्ब्लीको जुन निर्णय छ त्यो निर्णय यसमा लागू हुन्छ। र डेफिनेसन अन एग्रेसनले के भन्छ भने एउटा मुलुकले अर्को मुलुकको भूभागमा सार्वभौमसत्तामा आँच आउने गरी सैनिक दस्ता पठाएर या अन्य कुनै पनि किसिमले त्यस्तो भूभागलाई आफ्नो भूभागमा राख्दछ, कब्जा गर्दछ र त्यो सार्वभौमसत्तामाथि धावा बोल्दछ भने त्यसलाई 1974 को UN को रेजोल्युसनले अग्रेसन या आक्रमण भनेर भन्छ। अहिले लिपुलेक, कालापानी र लिम्पियाधुरामा भारतीय सरकारले आफ्ना सेनाहरू समेत राखेर र बाटो बनाएर चीनसम्म निकास हुने बाटो बनाएर जुन काम गरेको छ त्यसले नेपालको सार्वभौमसत्तामाथि आघात पुग्ने र सँगसँगै नेपालको सार्वभौमसत्तामाथि आक्रमण, अग्रेसन भएको अवस्था छ। त्यसैले यस्तो अग्रेसनको अवस्थामा संयुक्त राष्ट्र सङ्घको चार्टरको धारा 1, धारा 2, च्याप्टर 6 र च्याप्टर 7 आकर्षित हुन्छन्। हामी सबभन्दा पहिला के निवेदन गर्न चाहन्छौँ भने दुईटा देशका बीचका सम्बन्धहरू अन्तर्राष्ट्रिय कानुनका आधारमा सम्बोधन गरिनुपर्छ र सञ्चालित गरिनुपर्दछ र यस कन्टेक्स्टमा नेपालको यी भूभागहरू नेपालको सार्वभौमसत्ताभित्र पर्दछन् भन्ने बारेमा विभिन्न ऐतिहासिक दस्तावेजहरू सार्वजनिक भइसकेका छन्। आजै मात्रै पनि डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको टिमले यो विषयमा एउटा प्रेस विज्ञप्ति जारी गर्दैछ र उहाँहरूले लामो समयदेखिको ऐतिहासिक दस्तावेजहरू पनि पटक पटक सार्वजनिक गर्नुभएको छ। त्यसलाई पनि आज उहाँहरूले पुनः त्यो विषयमा पनि अगाडि बढाउँदै हुनुहुन्छ। त्यसलाई पनि म स्मरण गराउन चाहन्छु। र यो सन्दर्भमा नेपाल सरकारको भूमिका अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के हुन्छ भन्ने विषयमा म अन्तर्राष्ट्रिय कानुन र नेपाल सरकारको भूमिकालाई सँगसँगै राख्न चाहन्छु। सबभन्दा पहिला त 6-7 महिना अगाडि नेपालका यी भूभागलाई भारतले आफ्नो म्यापमा राख्दाखेरि हामीले नेपाल सरकारलाई त्यसबेला पनि भनेका थियौँ कि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत केही उपचारहरू खोज्नुपर्छ। त्योभन्दा सबभन्दा पहिलो उपचार के हो भने नेपालले भारत सरकारलाई अनुरोध गरेर यो विषयमा द्विपक्षीय वार्ता गर्नुपर्छ र द्विपक्षीय वार्ताबाट नै यो समस्याको समाधान भयो भने सबभन्दा राम्रो। र त्यो द्विपक्षीय वार्ता गर्नको लागि नेपाल सरकारले एउटा अन्तर्राष्ट्रिय कानुन बुझेका, डिप्लोमेसीलाई बुझेका विशेषज्ञ व्यक्तिहरूको टिम बनाउनुपर्छ
हामी सत्तामा छौँ, हामी मन्त्री भयौँ, हामी यो पदमा छौँ भनेर मात्रै पुग्दैन। एउटा विशेषज्ञको टिम नबनाइकन गरिने नेगोसिएसनले त्यही असफल हुन्छ, त्यसले एउटा परिणाम निकाल्न सक्दैन। त्यसैले हामीले त्यस बेला पनि यही कुरा भनेका थियौँ र अहिले पनि हामी त्यही कुरा दोहोऱ्याउँछौँ कि नेपाल सरकारले सबभन्दा पहिला UN चार्टरको आर्टिकल 36 अन्तर्गत पनि भारत सरकारलाई पत्र लेखेर द्विपक्षीय रूपमा वार्ता सुरु गर्नुपर्छ, नम्बर 1। नम्बर 2, भारत सरकारले यो वार्ताका माध्यमद्वारा हाम्रा आफ्ना भूभागहरू फिर्ता गर्नुपर्दछ र त्यो काम नेपाल सरकारले गर्न सक्यो भने त्यो राम्रो कुरा हुन्छ। यदि गर्न सकेन भने दोस्रो, नेपाल सरकारले भारत सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानका लागि आइसिजे स्ट्याच्युटको आर्टिकल 36(2) अन्तर्गत अन्तर्राष्ट्रिय अदालतमा जानका लागि सहमत गराउनु पर्दछ। यसरी सहमत गराइसके पछाडि त्यो विवाद अन्तर्राष्ट्रिय अदालतमा जान्छ। नागरिकहरूमा एउटा ठुलो भ्रम के छ भन्दाखेरि यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ न। अझै पनि मलाई धेरैजनाले फोन पनि गर्नुभयो, मेसेज गर्नुभयो, केही इमेल पनि गर्नुभएको छ कि यो विषय अन्तर्राष्ट्रिय अदालतमा लानु पर्यो भनेर। पहिला त अन्तर्राष्ट्रिय अदालतमा एउटा व्यक्तिले लान सक्दैन। अन्तर्राष्ट्रिय अदालतमा जाने मुद्दा भनेको सरकारले मात्रै लिएर जान्छ, नम्बर 1। दोस्रो, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानका लागि एउटा राष्ट्रले अर्को राष्ट्रलाई मुद्दा हाल्यो र ती दुईटा राष्ट्रको बिचमा सहमति नभइकन अन्तर्राष्ट्रिय अदालतमा जान पाइँदैन। यदि दुईटै राष्ट्रले अन्तर्राष्ट्रिय अदालतको कम्पलसरी जुरिस्डिक्सनलाई स्वीकार गरेका छन् भने एउटा मुलुकले अर्को मुलुकको स्वीकृति लिनु पर्दैन। तर भारत र नेपालको कन्टेक्स्टमा भारतले 1974 मा र 2019 मा पनि अन्तर्राष्ट्रिय अदालतको कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेको छ, तर नेपालले स्वीकार गरेको छैन। यो अर्थमा भारतको स्वीकृति नभइकन नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैन। त्यसैले नेपाल सरकारले या त द्विपक्षीय वार्ताका माध्यमद्वारा यो समस्याको समाधान गर्नु पर्यो। यदि द्विपक्षीय वार्ताद्वारा समाधान भएन भने भारतलाई हामी अन्तर्राष्ट्रिय अदालतमा जानका लागि रिक्वेस्ट गर्नु पर्यो। यदि भारतले यो रिक्वेस्टलाई मानेन भने नेपालले अहिलेदेखि संयुक्त राष्ट्र सङ्घको साधारण सभा र सुरक्षा परिषदमा यो विषय उठाउनु पर्यो र सुरक्षा परिषदले निर्णय गरेर यदि भारतले अन्तर्राष्ट्रिय अदालतमा जान मानेन भने पनि सुरक्षा परिषदले निर्णय गरेर यसको शान्तिपूर्ण विवाद समाधान गरेर पेसिफिक सेटलमेन्ट अफ डिस्प्युटमा जाऊ, UN चार्टरको च्याप्टर 6 अन्तर्गत जाऊ भनिसके पछाडि इन्डिया जानुपर्ने हुन्छ। किनकि यो घटना चाहिँ, यो दृष्टान्त चाहिँ 1945 मै अल्बामाको केसमा कर्फ्यू च्यानल केस भन्छ, कर्फ्यू च्यानल केसमा नै इस्टाब्लिस भइसकेको छ। त्यसैले सुरक्षा परिषदलाई जुन अधिकार छ त्यो अधिकार अन्तर्गत पनि नेपालले आफ्नो यो विवाद समाधान गर्न सक्छ र नेपालले सुरक्षा परिषदसँगको डिप्लोमेसी अगाडि बढाउनु पर्छ। तर विगतमा पनि हामीले यो कुरा भनेका थियौँ र नेपाल सरकारले के पनि गरेको छैन। त्यसैले हामी एकदमै दुःखी छौँ। र यसबाट के देखिन्छ भने नेपाल सरकार आफ्नो भूमि अर्को देशले गाड्दाखेरि पनि आफ्नो भूमिको रक्षा गर्न नसक्ने र त्यसमा अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेका अधिकारहरू पनि प्रयोग गर्न नसक्ने एकदमै निरीह अवस्थामा पुगेको छ। यसबाट केही कुराहरू प्रष्ट हुन्छन् कि यो सरकार आफ्नो भूमि बचाउन सक्दैन, आफ्नो मातृभूमि बचाउन सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन भन्ने कुरा प्रष्ट हुन्छ। यस्तो अवस्थामा अब भारतीय दृष्टिकोण यता भारतप्रतिको हाम्रो आग्रह के हुन्छ भन्ने विषयमा हो। भारत एउटा यो क्षेत्रको एउटा शक्तिशाली मुलुक हो। हाम्रो ठुलो व्यापार भारतसँग छ, हाम्रो संस्कृति छ, हाम्रा धेरै कुराहरू साझा छन्। यस्तो अवस्थामा भारतले नेपालको भूभागलाई लिएर नेपालको भूभाग आफ्नो भूभागभित्र राखेर भारतले आफ्नो गरिमा प्राप्त गर्न सक्दैन, भारतले आफ्नो प्रशंसा पाउन सक्दैन, छिमेकीहरूबाट सहयोग पाउन सक्दैन र भारतले जुन किसिमको काम गरेको छ यो एउटा अग्रेसन हो। हुन त यो घटना कुन परिवेशमा आयो, त्यो तीनटा क्षेत्रलाई भारतले आफ्नो नक्साभित्र पार्ने र त्यहाँ बाटो बनाउने कुरा आजको कुरा होइन। यो 2005 मा जब 12 बुँदे सम्झौता भयो, यस विषयमा बालकृष्णजीले धेरै बोल्नुहुनेछ। 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौताकै सिलसिलामा भारतको सरकारको क्याबिनेटले त्यो क्षेत्रमा बाटो बनाएर चीनसम्म पुग्ने भन्ने प्रस्ताव पारित गर्यो। त्यो प्रस्ताव पारित गरिसके पछाडि सन् 2008 बाट त्यो बाटो बनाउन सुरु गरियो र 2013 मा नै त्यो बाटो कम्प्लिट गर्ने भन्ने कुरा थियो। तर त्यो डिफिकल्ट टेरेन भएको कारणले, कठिन एउटा भूभाग भएको कारणले उनीहरूले गर्न सकेनन् र एउटा प्राइभेट कम्पनीलाई समेत उनीहरूले दिए। आर्मीको सपोर्टमा थियो, आर्मीले पनि गर्यो र आर्मीको सपोर्टमा प्राइभेट कम्पनीलाई पनि दिए र प्राइभेट कम्पनीले त्यो बाटो अहिले बनाएको अवस्था छ, पुरै होइन केही किलोमिटर। र यसरी हेर्दाखेरि के देखिन्छ भने अहिले 2020 भित्रमा अब 5 किलोमिटर बन्न बाँकी छ, त्यो पनि कम्प्लिट गर्ने अवस्थामा छन्। त 2005 देखि आजसम्म सत्तामा बसेका व्यक्तिहरू कसैलाई पनि यो कुरो के थाहा नभएको हो त भन्ने जहाँसम्म प्रश्न उठ्छ। हामीलाई के लाग्छ भने आज हिजो भर्खर मात्रै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजीको जुन स्टेटमेन्ट आजको पत्र पत्रिकामा आएको छ त्यसलाई हेर्दाखेरि सरकारलाई केही पनि थाहा छैन भन्ने देखिन्छ। तर हामी नागरिकहरूको एउटा विश्वास के छ भने
यदि यत्रो 80 किलोमिटरको बाटो भन्दा पनि थाहा पाउन नसक्ने यदि सरकार हो भने यो सरकारको कुनै औचित्यता नै छैन। यस्तो सरकारले मुलुकलाई धान्न सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन। मुलुकको रक्षा गर्न नसक्ने सरकारको आवश्यकता हुँदैन। त्यसैले 2005 देखि अहिलेसम्म सत्तामा बस्ने प्रधानमन्त्री, त्यसमध्येका 2 जना दिवंगत भइसक्नु भएको छ, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला। उहाँहरू बाहेकका अरू प्रधानमन्त्री 5 जना प्रधानमन्त्री हुनुहुन्छ। शेरबहादुर देउपा जुन 2005 मा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस पछाडि प्रचण्ड, पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल र खड्गप्रसाद ओली, उहाँहरू 5 जना अहिले पनि जीवित नै हुनुहुन्छ। र उहाँहरू 5 जनाले यी सम्पूर्ण कुराहरू थाहा छ, किनकि यो 12 बुँदेमै उहाँहरूले कुनै न कुनै रूपमा यसमा सहमति जनाउनु भएको छ। यसले गर्दाखेरि 12 बुँदेमा नलेखे पनि 12 बुँदेको पृष्ठभूमिमा जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छन्, यी राजनीतिक परिवर्तन सँगसँगै भारतले केही न केही नेपालसँग अपेक्षा राख्छ, त्यो अपेक्षा पूरा गर्छ। तपाईँ कोशी गण्डकी सम्झौता हेर्नुहोस् या नेपालको जलस्रोतका सम्झौताहरू हेर्नुहोस्, प्रत्येक परिवर्तन पछाडि भारतले केही न केही लिएको छ। यस्तो अवस्थामा हामीले अहिलेको यो 2062-63 को परिवर्तनमा भारतले के त्यस्तो ठुलो बार्गेनिङ गरेको, के त्यस्तो ठुलो आफ्नो लाभ प्राप्त गरेको भन्ने विषयमा केही हाइड्रो पावरका प्रोजेक्टहरू त स्पष्ट रूपमा देखिएका थिए। यो कुरा यसरी देखिएको थिएन, तर केही समय अगाडि छर्लङ्ग भइसकेको अवस्था छ। त्यसैले हाम्रा नेताहरूलाई सबै कुरा थाहा थियो। उहाँहरूलाई थाहा हुँदै पनि 2005 देखि आजसम्म यो 15 वर्षसम्म नेपाली नागरिकलाई किन गुमराहमा राख्नुभयो? किन मुलुकमा 80 किलोमिटर बाटो बन्दाखेरि पनि तपाईँलाई थाहा भएन, नागरिकलाई तपाईँले बताउनु भएन? किन यो हाम्रो भूभागको रक्षा गर्नु भएन? यो प्रश्न गम्भीर रूपमा अब प्रत्येक नेपाली नागरिकले उठाउनु पर्दछ र यो सरकारलाई अब सत्तामा बस्ने, यो सरकार मात्रै खड्गप्रसाद ओलीको पाला मात्रै यो भएको होइन। गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा 2005 मा शेरबहादुर देउपा हुनुहुन्थ्यो, त्यहाँदेखि आजसम्मका प्रत्येक सरकार यसमा संलग्न छन्, मौन सहमति छ र यी सम्पूर्ण कुरा थाहा हुँदा पनि नागरिकलाई ढाँटेका छन्। त्यसैले यी सरकारमा बस्ने व्यक्तिले राष्ट्रद्रोह गरेका छन्, राष्ट्रप्रति घात गरेका छन्। यस्तो अवस्थामा अब यो मुलुक बचाउने हो भने नेपाली नागरिकहरू एक ठाउँमा आउनु पर्दछ, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनु पर्दछ। अब अभियन्ताहरू, राजनीतिक दलहरू, नागरिकहरू एक आपसमा भएका सानातिना विमति, आरोप र प्रत्यारोपलाई छोडेर त्योभन्दा माथि उठेर मुलुकको सिङ्गो हितको लागि र भ्रष्टाचारको अन्त्यको लागि, राष्ट्रियताको संरक्षणका लागि र राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि एक ठाउँमा आउनुपर्ने बेला भएको छ। र त्यसको लागि नेपालका लागि नेपाली सम्पूर्ण नागरिकहरूलाई, राजनीतिक दललाई, राष्ट्रवादी शक्तिहरूलाई आह्वान पनि गर्दछ। र यो विषयमा अन्य धेरै कुराहरू प्रकाश पारिदिनुको लागि म नेपालका लागि नेपालका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेजी, वरिष्ठ अधिवक्तालाई म अनुरोध गर्दछु। नमस्कार। यो हाम्रो देशमा जतिखेर राजनीतिक परिवर्तन हुन्छ, हामीहरूले धेरै ठुल्ठुला बलि चढाएका छौँ। 7 सालको तपाईँको प्रजातन्त्रको घटनासँग कोशी गुमायौँ। 15 सालको बिपी कोइराला नेपाली काङ्ग्रेसको सरकारसँग गण्डकी गुमायौँ। 46 सालको बहुदलको आगमनसँग टनकपुर हामीले बुझायौँ। त्यसपछि 51 सालमा कम्युनिस्ट पार्टीको सरकार, अहिलेका जुन खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको उदय र अहिलेका राष्ट्रपतिको उदयका लागि हामीले महाकाली सन्धि गुमायौँ। टोटल महाकाली गिरिजा प्रसाद कोइरालाले टनकपुर नत्तै बुझाएको थियो, कम्युनिस्ट सरकारले चाहिँ तपाईँको महाकाली नदी जम्मै बुझायो। अहिलेका प्रधानमन्त्री महाकाली नदी चाहिँ तपाईँको भारतलाई दिएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भनेर झुटा गजाडीका सपनाहरू बाँडेर त्यो गयो। र अहिले यो जुन कालापानी, जुन यो तपाईँको सडक 70-80 किलोमिटरको सडक छ, हामीहरूलाई आशंका के छ भने यो 12 बुँदे दिल्ली सम्झौताको नेपालमा गणतन्त्र ल्याइदिए बापत, माओवादीलाई हतियार दिए बापत र माओवादीलाई पालन पोषण गरे बापतको फिस हो। र एउटा भारत सरकारले अन्तर्राष्ट्रिय नियमले सिमानाभन्दा 5 किलोमिटर यताउता दुईटैले कुनै निर्माण गर्नु पर्यो भने एकअर्काको सहमति नलिकन निर्माण गर्न पाइँदैन। यो जुन अहिलेको जुन यो सडक चाहिँ कालापुङ चाहिँ विपुलित जाने सडक छ, यो सडक चाहिँ लाई यी सरकारले स्वीकृति दिएका छन् भने भारतले यो कुरो सार्वजनिक गरोस्। होइन भने अन्तर्राष्ट्रिय जगतले के भन्छ भने भारतलाई
तिमी छिमेकीलाई सहमति पनि नलिकन सिमानाभित्रबाट र नेपालको के हो भने भूमि मिचेर भूमि चाहिँ के हो भने कब्जा गरेर एकपक्षीसम्म चाहिँ जुन सडक बनाइरहेको छ यसले भारतको अन्तर्राष्ट्रिय छविलाई हो भने असर गर्छ। तर अब हाम्रा नेताले दिने अब उसको त के हो भने आफ्नो स्वार्थ छ र हामी दोष कसलाई दिन्छौँ भने हाम्रा नेतालाई दिन्छौँ। बाह्रमध्ये दिल्ली सम्झौता गर्दा र अहिलेका खड्ग ओलीजी प्रधानमन्त्री हुँदा तपाईँको प्रचण्डजी नेपालमा आउँदाखेरि महान नेता भएर आउँदाखेरि र राष्ट्रपति चाहिँ अहिले दुईचोटिको पदमा पाउँदाखेरि यिनीहरूकै सहमतिले के हो भने यो चाहिँ लिपुलेखको चाहिँ तपाईँको चाहिँ बाटो छ यिनीहरूले गुमाए। त्यसैले हामी के भन्छौँ भने नेपाली जनतालाई अहिलेसम्मका घटनाक्रम प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि यो असल कुरो के हो भने देशका कुरा प्राकृतिक स्रोत कुनै न कुनै हाम्रा नेताले गुमाए। अघि मैले कोशी सम्झौता देखेका कुरा गरेँ। हरेकचोटि केही सम्झौता काङ्ग्रेसकाबाट भए र अहिले चाहिँ के हो भने काङ्ग्रेसभन्दा बढी उसले भने कम्युनिस्टलाई बढी प्राथमिकता दिएर महाकाली सन्धि दिएर महाकाली चाहिँ सम्झौता जुन महाकाली नदी दिएदेखि चाहिँ काङ्ग्रेसले भन्दा कम्युनिस्टबाट लिँदाखेरि चाहिँ बढी पक्का हुन्छ नेपालमा भन्ने सिद्धान्त अन्तर्गत यो काम गरिएको छ। र जुन नेताले अथवा सरकारले देशको सिमाना रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, त्यो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन। र हाम्रो जस्तो हिजो परराष्ट्र मन्त्रीको अभिव्यक्ति छ, यो अभिव्यक्ति त कस्तो अभिव्यक्ति भयो भने हामीहरूले नेपालीमा एउटा उखान छ, तल बगाएर माथि खोज्न जाने। यो यो जुन यो सडक बनाउनलाई यिनीहरूले सहमति दिए, अनि के भन्छ भने हाम्रो भारतको राजदूतलाई के भएको रहेछ बुझेर पठाऊ भनेर हामीहरूले निर्देशन गर्यो। मलाई त थाहै थिएन। जुन यो भन्नुहोस् न त्यहाँ तपाईँको प्रशासन छ, प्रहरी छ, स्थानीय सरकार छ, त्यसपछि के हो भने यी नेकपाका अरिगालहरू छन्, त्यो सिमानाभित्र के गतिविधि हुँदैछ भन्ने कुरो पनि यिनीहरूलाई थाहा छैन भने यिनीहरूलाई सत्तामा बस्ने अथवा यो देशको चाहिँ बागडोर चाहिँ अगाडि लिएर चाहिँ हिँड्ने त यिनीहरू त के हो भने नालायक मान्छेका छन्। किनभने देशभित्र कसैले आएर केही गरिदिँदा पनि यिनीहरूलाई थाहा हुँदैन। परराष्ट्र मन्त्री प्रष्ट के भन्छन् भने थाहै दिएन। र अहिलेका प्रधानमन्त्री बोल्दैनन्। हिजो हाउस चाहिँ तपाईँको चाहिँ सञ्चालन भइसकेको छ, हाउसमा कसैले उच्चारण गर्दैनन्, पुष्पकमल दाहाल केही पनि भन्दैनन्, बाबुराम भट्टराई केही भन्दैनन्। अर्थात् के हो भने यिनीहरूलाई यो सत्तामा ल्याइदिए बापतको हामीहरूले नेपालीको के हो भने यिनीहरूले फिस बुझाएका हुन्। जसरी अघि मैले 7 सालदेखिको कोशी गण्डकी टनकपुर महाकालीदेखि अर्को यो के हो भने लिपुलेख। त्यसैले म नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताका जगमा आएका नेता यिनीहरूले केही न केही अरू पनि धेरै दिइसकेको हुन सक्छ। जतिखेरसम्म यिनीहरूलाई हामीले सत्तामा राख्छौँ, यिनीहरूलाई हामी विश्वास गरिराख्छौँ र यिनीहरूका समर्थकमा कार्यकर्तालाई पनि निवेदन गर्न चाहन्छु, तिम्रा नेताले गरे के त नेपाली काङ्ग्रेसका कार्यकर्ताले कति कोशीको कालोटीको पनि लाउनु पर्यो, गण्डकीको कालोटीको पनि लाउनु पर्यो, टनकपुरको कालोटीको पनि लाउनु पर्यो। कम्युनिस्टका कार्यकर्तालाई म चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँका कम्युनिस्टका नेताले चाहिँ के हो भने महाकाली सन्धिको कालोटीको हुँदै हुँदै अहिले के आयो भने यो चाहिँ जुन सडकको यो लिपुलेखको जुन सडकको कालोटीका त लाउनु भयो। त्यसको अर्थ के हो भने तपाईँले चाहिँ के हो भने नेपाली जनताले के अरे ऊ भन्नुहोस् न, तपाईँको अन्धभक्त कार्यकर्ता नहुनुहोस्। तपाईँका नेताले ठिक गरेका छ अथवा बेठी गरेका छ त्यो प्रश्न उठाउन सक्नु भएन भने यिनीहरूले त यो देशलाई लगेर के भने सिक्किमीकरणतिर लान्छन्, बारम्बार नागरिकता बाँड्छन्। हरेक सरकारको पहिलो काम अब त नागरिकताबाट पनि पुगेन, अब त भूमि नै बाँड्न थाले। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब यो नेपालमुखी नेपालवादी एउटा के हो भने आन्दोलन नभइकन र यी विदेशीले जुन सर्टिफिकेट दिएर पठाएका नेताले नेपालमा यसरी नै एकैवटा बलि चढाउँदै सत्तामा बसिराख्छन्। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने यसको समस्याको समाधान सडक बाहेक अरू कुनै पनि छैन। सत्तामा तपाईँहरूले लाइसेन्स दिइसक्नुभयो, लाइसेन्स दिइसकेपछि त तपाईँको चाहिँ देश बेच्ने काम त यिनीहरूले अहिलेदेखि होइन जमानादेखि गरिराखेका छन्। त्यसैले म के अनुरोध गर्छु भने यो व्यवस्थाले जनताको रक्षा पनि गर्न सकेन, हाम्रो प्राकृतिक स्रोतको पनि रक्षा गर्न सकेन, हाम्रो सिमानाको पनि रक्षा गर्न सकेन र के हो भने न्याय खोज्न पनि सकेन।
यसरी के हो भने हाम्रो सिमाना चाहिँ त लिपुलेक कोराथाङ यो कालापानीको सिमाना त्यत्रो पिछेको यत्रो ठुलो हल्ला हुँदा पनि यिनीहरूको भारत अगाडि एउटा के हो भने वार्ता पनि गर्न सक्दैन। खालि जनताका नजरमा होइन हामीहरूले के हो भने प्रोटेक्ट गऱ्यौँ भनेर मात्रै के हो भने एउटा उनीहरूको दायित्वबाट यिनीहरू के हो भने मुक्त हुँदैनन्। त्यसैले मेरो निवेदन गराइ नेपाली जनतालाई के छ भने जुन यी 12 मुद्दे दिल्ली सम्झौताकोमा सही गरेर आएका नेताले कुनै पनि यो देश कुनै पनि दिन यो देशलाई के हो भने सिक्किम अथवा फिजी बनाउन सक्छन् र त्यतिखेर पनि यिनीहरू के भन्ने हुन्छन् भने ए मलाई त थाहै भएर सिक्किम भइसकेछ भनेर के हो भने यस्तै वक्तव्य दिन्छन्। त्यसैले म नेपाली जनतालाई यिनीहरूको विरुद्धमा एकजुट हुन र के हो भने सडकमा आउनका लागि अनुरोध गर्छौँ। केही समय पछाडि यो जुन कोरोनाको सङ्कट समाधान भएपछि हामी एउटा त्यस विषयको आह्वान गर्न सक्छौँ। त्यसमा के हो भने सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइले हामीलाई सहयोग गरिदिनका लागि हामी अनुरोध गर्छौँ। र अरू थप यसमा केही कुरो आयो भने तपाईँहरू पनि के हो भने हामीलाई जानकारी गराउनुहोस्, सामाजिक सञ्जाल मार्फत चाहिँ पब्लिक गर्नुहोस्। हामी पनि थप यसमा के हो भने अनुसन्धान गरेर तपाईँहरूलाई के भने थप कुरो केही फेला पर्यो भने हामी पब्लिकली यो कुरो गर्छौँ। धन्यवाद बालकृष्णजी। अब छोटकरीमा भन्दाखेरि सरकारले गर्नुपर्ने कामहरू हामीले क्याटेगोरिकली भनेका छौँ। 1, भारतसँग वार्ता गर, यसमा दिन गर्ने काम नगर, तत्काल सुरु गर। 2, यो विषय संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद र साधारण सभामा तत्कालै उठाऊ। 3, यदि यो द्विपक्षीय वार्ताबाट यो समस्याको समाधान भएन भने यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाऊ। 4, यी सम्पूर्ण विषयका सत्य तथ्यहरू नागरिक समक्ष स्पष्ट पारेर अहिलेसम्म किन 80 किलोमिटर बाटो बनाएको कुरा तिमीहरूलाई थाहा भएन भन्ने विषयमा सरकारमा बस्ने व्यक्तिहरूले नेपाली नागरिकलाई तत्कालै जानकारी दिनुपर्दछ, नढाँटिकन जानकारी दिनुपर्दछ। यदि यो काम यो सरकार र सत्ताले गर्न सकेन भने सन् 2005 देखि आजसम्म जो सत्तामा बस्नुभएका प्रधानमन्त्रीहरू हुनुहुन्छ, शेरबहादुर देउपा, प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खड्गप्रसाद ओली, उहाँहरू 6 जना जो जीवित हुनुहुन्छ, उहाँहरू 6 जना नेपाली कानुन अनुसार उहाँहरूलाई जिम्मेवार बनाइनु पर्दछ। र जो 2 जना दिवंगत भइसक्नुभयो उहाँहरूको विषयमा हामीले अहिले चर्चा नगरौँ, तर उहाँहरूको कार्यकालमा पनि के कस्ता गतिविधिहरू भयो भन्ने कुरामा सम्पूर्ण नागरिकहरू सचेत हुनुपर्दछ। र अब हामी नेपाली नागरिकहरू अब पनि एकजुट नभए कहिले एकजुट हुने?